हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले हजुरहरूको लागि यो आई मेकअप लुक क्रिएट गरेर देखाउने छु। हजुरहरूले थाहा पाइसक्नु भएको छ होला, मैले 2 to 3 भिडियोज भयो मेरो। मैले कलर कन्ट्याक्ट लेन्स युज गरेको। मलाई चाहिँ एकदमै अप्ठ्यारो भइरहेछ क्या। आज चाहिँ मैले जम्मा आजसम्म 3 दिन भयो मैले यो अप्लाई गरेको। फर्स्ट टाइम एकदमै पेन भएको थियो, सेकेन्ड टाइम चाहिँ एक थोपा पनि गाह्रो भएन होइन। अनि फेरि यो थर्ड टाइम चाहिँ मलाई गाह्रो भयो क्या। अब मेरो अब आँखा त जसको पनि सेन्सिटिभ भइ नै हाल्छ होइन। अब त्यसमा पनि अब कस्तो पऱ्यो भने क्या, अब खासै नलेज पनि छैन यो टपिकमा। अनि मलाई चाहिँ एकदम पेन भइरहेछ। डेली युज गऱ्यो भने चाहिँ यस्तै हुन्छ कि के हो, हजुरहरूले चाहिँ थाहा हुने जतिले चाहिँ मलाई गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यसलाई अब मैले चाहिँ अब सोलुसन लिन्छु। सोलुसन लिएर पहिला फर्स्टमा वास गर्छु अनि त्यसपछि मात्र अप्लाई गर्छु। तर एकदम त्यो पिरो टाइपको हुन्छ कि। अब त्यो फर्स्टमा जसलाई पनि युज गर्दा त्यस्तै हुने हो कि मलाई मात्र त्यस्तो भएको हो कि के कस्तो हो, हजुरहरूले चाहिँ मलाई सजेस्ट गर्नु होला। मैले चाहिँ हजुरहरूलाई मेकअप इजी वेबाट र फास्ट कसरी गर्न सकिन्छ भनेर चाहिँ प्रायः जस्तो मेरो भिडियोमा देखाइरहेको हुन्छु होइन। अनि जसले गर्दा चाहिँ आजको यो मेकअप भिडियो पनि मैले चाहिँ हजुरहरूलाई यो आइस्याडो चाहिँ फास्ट कसरी अप्लाई गर्न सकिन्छ त्यो देखाउने छु। र यो क्रिएट गर्नलाई इजी पनि छ होइन, धेरै एफोर्ट पनि लगाउनु पर्दैन। एकदमै राम्रो लुक्स आउँछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। एकदमै राम्रो लुक्स आइरहेको छ मेरो। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो अरू यस्तै भिडियो हेर्नको लागि मेरो यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र यो मेकअप लुक यो आई मेकअप लुक मैले कसरी क्रिएट गरेँ भनेर हेर्नलाई चाहिँ यो भिडियो स्किप नगरिकन फुल हेर्नु होला। ओके, स्टार्ट गरौँ है त आजको हाम्रो यो भिडियो। जेम्स साल्स प्यालेटबाट चाहिँ म यो पिच टोनको स्याडो अप्लाई गर्छु क्रिज लाइनमा। हल्का लिएर यसरी डस्ट गरेर हल्का मात्र लाइटली अप्लाई गर्छु। पछि सेम प्यालेटबाट अलिक डार्क कलरमा चाहिँ म अप्लाई गर्छु फेरि क्रिज लाइनमा डार्क कलर। सेम प्यालेटबाट क्रिम कलर लिएर चाहिँ यहाँ जुन यो हाम्रो एकदम ब्लेन्डेड लागो स्याडो भनेर चाहिँ यसरी अप्लाई गरेर ब्लेन्ड गर्छु। त्यसपछि पेन्सिल ब्रसमा सेम प्यालेटबाट एकदम डार्क रानी कलर लिएर चाहिँ रानी पिङ्क कलर लिएर मैले यसरी क्रिजमा अप्लाई गरेँ। त्यसपछि एलए गर्लको कन्सिलर यस्तो फ्ल्याट ब्रसमा लिएर चाहिँ म क्रिज कट गर्दैछु। मैले चाहिँ यसरी हाफ क्रिज कट मात्रै गर्छु, फुल क्रिज कट गर्दिनँ। त्यसपछि म यो आउटर कर्नरमा पनि फर्स्टमा डार्क ब्राउन कलर अप्लाई गर्छु। मैले चाहिँ ब्राउन र ब्ल्याक मिक्स गर्दैछु अब। त्यसपछि यसलाई चाहिँ हल्का म भित्रपट्टि ल्याउँछु यसरी। क्यामेलियन प्यालेटबाट म अब यो पिङ्क कलर युज गर्दैछु, रानी पिङ्क कलर यो मिड पार्टमा चाहिँ। पछि मिड पार्टमा क्यामेलियन प्यालेटबाट रानी पिङ्क कलर मैले अप्लाई गर्दैछु। त्यसपछि यस्तो फ्ल्याट ब्रसमा व्हाइट कलरको स्याडो लिएर मैले इनर कर्नरमा चाहिँ लाउँछु।
त्यसपछि यो मिड पार्टमा यो पिङ्कमा चाहिँ मैले फेरि सिमर वाला पिङ्क पनि थप्छु फ्ल्याट ब्रसले। अब चाहिँ म एक्स्ट्रा लागेको यो यसलाई चाहिँ रिमुभ गर्दैछु, झरेको फल आउट भएको स्याडोलाई। त्यसपछि लोअर वाटर लाइनमा पनि म होममेड काजल लाउँदैछु। त्यसपछि म यो बबको चाहिँ मस्कारा युज गर्दैछु। त्यसपछि अब म जाभिरा फ्रेस लिक्विड आइलाइनर अप्लाई गर्दैछु। मैले चाहिँ आज मस्कारा अप्लाई गरेपछि नै यो लाइनर अप्लाई गर्दैछु। त्यसपछि म यो इनर कर्नर र ब्राउ बोन हाइलाइट गर्दैछु। मैले चाहिँ ल्यासेस पनि अप्लाई गरिसकेँ। यो चाहिँ मेरो आई मेकअपको फाइनल लुक्स हो। हजुरहरूलाई चाहिँ यो भिडियो हेरिसकेपछि राम्रो लाग्यो नराम्रो लाग्यो इजी लाग्यो हार्ड लाग्यो हजुरहरूले मलाई चाहिँ कमेन्ट बक्समा गएर सेयर गर्न सक्नुहुनेछ। नेक्स्ट टाइम म त्यसलाई सुधार्ने गर्ने प्रयास गर्ने नै छु। ओके, लास्टमा पनि भन्दैछु मेरो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। एन्ड थ्याङ्क्स फर वाचिङ। लभ यु गाइज।